नमस्कार, म प्रतिभा भट्टराई। प्रतिभाको प्रतिभा च्यानलमा हजुरलाई धेरै धेरै स्वागत गर्दै आज म उपत्यकाको उत्तर पूर्वी भागमा भर्खर निर्माण गरिएको नयाँ मन्दिर कोलमतेश्वर धाम, जसलाई लक्ष्मी हयग्रीवको मन्दिर पनि भनिन्छ, यो पवित्र क्षेत्रमा यति सुन्दर मन्दिर किन निर्माण गरियो र जो कोहीले लक्ष्मी र हयग्रीवको आराधना किन गर्नुपर्छ लगायत विविध विषयहरूमा कुराकानी गर्नका लागि आज हामीहरूसँग हुनुहुन्छ यस मन्दिरका मठाधीश, जो रुरु क्षेत्रको पनि मठाधीश हुनुहुन्छ। रुरु क्षेत्र नेपालमा भएका 4 धामहरूमध्ये एक प्रसिद्ध क्षेत्र हो। नेपालमा भएका 4 धाम भन्नाले मुक्ति क्षेत्र, पशुपति क्षेत्र, रुरु क्षेत्र अनि बराह क्षेत्रलाई मानिन्छ। दर्शन नारायण हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत गरे। हजुर धन्यवाद। हजुरलाई पनि हाम्रो यस मन्दिर परिसरमा धेरै धेरै स्वागत छ। हजुर यो मन्दिर असाध्यै राम्रो बनाउनु भएको रहेछ। हजुर यहाँको मठाधीश पनि हुनुहुन्छ। यो के भगवानको के मन्दिर बनाउनु भयो? यहाँ चाहिँ लक्ष्मी सहित हयग्रीव भगवान हुनुहुन्छ, त्यस हुनाले मन्दिरलाई लक्ष्मी हयग्रीव मन्दिर भनेर भनिन्छ। हजुर अनि यो गेटमा चाहिँ कोलमतेश्वर धाम भनेर लेखिएको थियो, अनि अर्को मन्दिर पनि छ कि कस? हजुर साथैमा कोलमतेश्वर महादेवको मन्दिर पनि साथैमा यहीँ नजिकै सँगसँगै छ। उहाँको पनि यो क्षेत्रमा परापूर्व समयदेखि विराजमान हुनुभएको भन्ने प्रमाण र त्यसअनुसार बनेको मन्दिर छँदैछ। कोलमतेश्वर महादेव यहाँ पहिला पनि हुनुहुन्थ्यो, अहिले हजुरले मन्दिर मात्रै राम्रो बनाउनु भयो होइन त? हजुर यो चाहिँ मैले भन्दा पनि यहाँ पुरानो एकजना गुरु डाक्टर ऋषिराम पोखरेल, उहाँ यहाँको बासिन्दा नै हुनुहुन्छ नजिकैको, र उहाँ वाल्मिकी विद्यापीठको पनि कुलपति हुनुभयो। उहाँले नै आफ्नो समयमा यहाँ यसरी मन्दिर भगवान रहनु भएको बागमतीको तटमा रहेका तीर्थहरूमध्येमा एक कोलमतेश्वर पनि हुनुहुन्छ भन्ने कुरालाई शास्त्रद्वारा पत्ता लगाउनु भयो र त्यसपछि यहाँ शिवजीको भगवानको मन्दिर स्थापना गरौँ भनेपछि यहाँ सबै बासिन्दाहरू मिलेर उहाँकै अगुवाईमा यो कोलमतेश्वर मन्दिर चाहिँ यसरी बनेको हो। हजुर यो अब कर्मभूमि, अब देवभूमि, यो नेपालमा यस्तो भगवान भोलेनाथको थुप्रै छन् मन्दिरहरू त होइन, तर थाहा नभएर पनि त्यसै उजेलमा परिरहेका छन्। यो नाम पनि हामीले भर्खरै सुन्यौँ, अब मन्दिर पनि बनाउनु भएछ, खुसी लाग्यो। अनि यो कोलमतेश्वर मन्दिरसँगै यो अर्को लक्ष्मी हयग्रीवको मन्दिर बनाउने चाहिँ कल्पना अथवा सोच हजुरलाई चाहिँ कसरी आयो? हामीले सबैभन्दा पहिला एक प्रकारको महायज्ञ यो ठाउँमा गर्ने विचार गरेका थियौँ र महायज्ञ आजसम्म भगवान हयग्रीवको आराधना गरिने महायज्ञ नेपालमा भएको छैन। जो हामी अयोध्या वृन्दावनमा बस्दा हयग्रीव भगवानको आराधना हामीले गर्दथ्यौँ। जो विद्यार्थीहरूले पढ्दा यदि विद्या खुलेन भने हामीलाई गुरुहरूले त्यहाँ अयोध्या वृन्दावनमा पढाउने आचार्य गुरुहरूले नै हयग्रीव स्तोत्र पाठ गर्नु, हयग्रीव भगवानको आराधना गर्नु भन्ने शिक्षा दिनुभएको थियो। तर यहाँ नेपालमा चाहिँ यसरी यो शिक्षा प्रदान गर्ने अवतार भगवानको हयग्रीवको चर्चा कम भएको हुँदा हामीले एउटा महायज्ञ गरौँ, हयग्रीव भगवानको कृपाले सबैलाई विद्या खुल्दो रहेछ भन्ने प्रेरणाले महायज्ञ गऱ्यौँ। त्यसपछि महायज्ञ गरिसकेपछि कतिपय भक्तहरूले यो अवतारको महिमा बुझ्नुभयो र त्यसपछि यो क्षेत्रमा मन्दिर पनि बने हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। र हामीले चाहिँ पछि स्कन्द पुराण पढ्दै जाने क्रममा स्कन्द पुराणमा प्रमाण पनि पायौँ कि यो क्षेत्रमा परापूर्व कालदेखि भगवान नारायणले हयग्रीव अवतार लिएर विराजमान होइबक्सन्छ भन्ने प्रमाण पनि स्कन्द पुराण अन्तर्गतको हिमवत खण्ड नेपाल महात्म्य जो वर्णन भनिन्छ, यस वर्णनमा यो अवतारको वर्णन र यो क्षेत्रमा नै भगवान विराजमान हुनुभएको कुरा थाहा भएपछि अनि यहाँ सबै बासिन्दाहरूलाई हामीले सुनायौँ प्रवचनको माध्यममा, र सबै बासिन्दाहरू पनि उत्सुक हुनुभयो। ओहो हाम्रो क्षेत्रमा यस्तो यज्ञ भएको थियो, त्यो यज्ञ भगवानले नै गराउनु भएको रहेछ भन्ने सबैलाई अनुभव भयो। किन भगवानकै प्रेरणाले यज्ञ गर्न मन लाग्यो हामीलाई, त्यो यज्ञको सङ्कल्प गऱ्यौँ र सबैले पूर्ण गर्नुभयो। त्यसपछि मन्दिर पनि बनाउनु पर्छ भन्ने कुरामा मन्दिर बनाउन त झन् प्रमाणै पाइयो। त्यस हुनाले सबैले उत्सुक भएर सहयोग गरेर अनि यो मन्दिर यसरी सम्पन्न भयो, निर्माण भयो। हजुर यो विद्या खोल्नको लागि हयग्रीव भन्ने त खासै थाहा थिएन, सरस्वतीको मात्रै आराधना गरिन्थ्यो है। यो धेरै नै राम्रो कुरा गर्नुभयो हजुरले।
अनि यो हयग्रीव भनेको त मैले सुनेअनुसार चाहिँ एउटा दानव पनि हो, अनि त्यही दानवको वध गर्नको लागि भगवान्ले रूप लिनुभएको। यो के हो, दानव के थियो, उसले के उपद्रव गर्यो होइन, त्यसको लागि अनि किन चाहिँ भगवान्ले त्यो रूप कसरी लिएर वध गर्नुभयो त्यो पनि बताइदिनु। यो देवी भागवतमा यसको प्रसङ्ग आउँदछ। हयग्रीव नाम गरेका दानवले पहिले भगवती देवीको तपस्या गरे। तपस्या गरेपछि उनले आफूलाई अजर अमर हुन पाऊँ भन्ने वरदान मागे। देवीले भन्नुभयो यस्तो त सम्भव छैन, अरू केही माग भन्दा। अनि उनले भने त्यसो भए मेरै नामवाला र मेरै जस्तो रूप भएको व्यक्ति बाहेक अरू कसैबाट पनि मेरो मृत्यु हुन नसकोस् भनेपछि भगवतीले ल ठिक छ त्यस्तो चाहिँ हुन्छ भनेर वरदान दिनुभयो। त्यसपछि ऊ अब अभिमान बढ्दै गयो उसमा र अभिमानी हुँदै गयो। अब मेरो मृत्यु सम्भव छैन किनकि म जस्तो कोही पनि छैन, मेरो नामवाला कोही पनि छैन भन्ने अभिमानले अब उसले सबै देवताहरूको सम्पत्तिहरू खोज्ने, स्वर्गमा पनि आक्रमण गर्ने, अरू देवताहरूलाई दुःख दिने गर्दै गर्दै जाँदा अन्तमा सबै देवताहरू जहिले पनि दुःख आपत परेपछि भगवान् श्री हरिनारायणकै शरणमा पुग्नुहुन्छ ब्रह्माजीलाई माध्यम बनाएर। र सबै देवताहरूले त्यसै गरी भगवानको शरणमा पुगेर हाम्रो रक्षा गर्नुहोस् भनेपछि देवताहरूको पुकारलाई सुनेर, त्यो आर्तनादलाई सुनेर अनि भगवानले विचार गर्नुभयो अब यसको वध कसरी हुनसक्छ देवताहरूको उद्धारको लागि भन्दा योसँग यस्तो यस्तो वरदान छ भने अब म यस्तै रूप लिएर यस्तै नामवाला बनेर यो कार्य गर्दछु भनी बक्स्यो। र त्यसपछि त्यहाँ देवी भागवतमा अलि लामो प्रसङ्ग पनि छ। भगवानले पनि योग निद्राको आश्रय लिएर शयन गर्नुभयो भन्ने प्रसङ्ग आउँछ। अब भगवान् नारायण नै शयन गरेपछि फेरि यो जगतको पालन कसले गर्ला भनेर फेरि त्यहाँ भगवतीसँग गएर देवताहरूले आराधना गरेपछि अनि भगवतीले पनि एउटा लीला गर्नुभयो। भगवानले एउटा धनुषमा अडेस लागेर विश्राम गर्नुभएको थियो। त्यो धनुषलाई छिनाइदिएपछि हल्लिएपछि त निद्रा भङ्ग होला भनेर अनि ब्रह्माजीको माध्यमद्वारा एउटा बम्री नाम गरेको किरालाई सृष्टि गर्नुभयो र त्यो किराले गएर धनुषको डोरीलाई छेदन गरिदियो। त्यसपछि भगवानको निद्रा खुलोस् भन्ने उद्देश्य राखिए तापनि त्यही समयमा बेसकरी झट्का लागेपछि त्यो धनुषमा गएर शिर ठोकियो, बेसकरी घाँटीको भाग, र त्यहाँ शिर छेदन भयो भन्ने प्रसङ्ग छ। शिर छेदन भगवानको भएपछि ठुलो हाहाकार मचियो। अब के गर्ने भन्दा अनि कुनै एउटा शिर ल्याएर जोड्यौँ भन्दा अनि यसरी घोडाको शिर कहीँबाट प्राप्त गरेर ल्याउनु भयो। त्यहाँ प्रसङ्ग लामो होला, छोटकरीमा बताउँदा अनि घोडाको शिर जोडिएपछि घोडालाई संस्कृतमा हय भनिन्छ। त्यस हुनाले त्यस्तो शिरवाला भगवान हुनुभयो त उहाँ हयग्रीव हुनुभयो। र त्यसरी हयग्रीव रूपद्वारा भगवानले अनि त्यो दानवलाई, हयग्रीव नाम गरेको दानवलाई वध गर्नुभयो र देवताहरूको रक्षा गर्नुभयो। किनकि त्यो दानवको वरदान त्यस्तै थियो, त्यसलाई निष्फल गर्नको लागि भगवानले यसरी लीला गर्नुभयो भन्ने यो प्रसङ्ग आउँदछ हयग्रीव दानवको विषय। त्यो अब 24 अवतारमा भगवान् विष्णुको 24 अवतारमा चाहिँ हयग्रीवको वर्णन पाइन्छ होइन। अब यो चाहिँ त्यसो भए नृसिंह अवतार हो जस्तो होइन कि पछि जोडेको गणेश भगवान् जस्तै हुनुहुँदो रहेछ त्यसो भए? अब एउटा प्रसङ्ग यसरी छ भने 24 अवतारमै पनि हयग्रीव अवतार पर्नुहुन्छ। 24 अवतार यो चाहिँ 24 अवतार हुँदा नि बाहेकको हो? हजुर एक किसिमले भगवानको जस्तो होइन, बाहेक भन्न पनि त्यस्तो मिल्दैन किनकि अवतार 2-3 पटक भएको छ। हजुर, एउटै नाममा पनि पटक हुनु त भगवानको लीलाहरू हामीले बुझेर सक्दैन। हजुर, जस्तो अर्को प्रसङ्ग महाभारतमा आउँछ शान्ति पर्वमा, अनि एउटा प्रसङ्ग श्रीमद् भागवतको 2य स्कन्धमा आउँछ। त्यहाँ सुरुमा के छ वर्णन भने जब यो सृष्टिको आरम्भ नै कसरी गरौँ भनेर ब्रह्माजीले एक प्रकारले भगवान् नारायणकै चिन्तन गर्दै हुनुहुन्थ्यो, ध्यान गर्दै हुनुहुन्थ्यो। त्यति बेला पनि भगवान् नारायण प्रकट हुनुभयो र त्यति बेला भगवान् हयग्रीव रूपमा प्रकट हुनुभयो भनेर यो स्वयं ब्रह्माजीले बताउँदै हुनुहुन्छ। मैले एउटा विशेष यज्ञ गरेको थिएँ, त्यस्तो यज्ञमा भगवान् हयग्रीव प्रकट हुनुभयो भन्ने त्यहाँ श्लोक पनि छ। सत्रे ममास भगवान् हयशिरसाथो साक्षात् स यज्ञ पुरुषस्तपनीय वर्णः छन्दोमयो मखमयोखिल देवतात्मा वाचो बभूवुरुषति स्वसतोस्य नस्तः। यसरी श्लोकद्वारै प्रमाणित हुन्छ कि ब्रह्माजीले भन्नुहुन्छ मेरो त्यो सत्र यज्ञमा भगवान् यसरी हयशिर भनेको घोडाको जस्तो शिरवाला बनेर आउनुभयो र वाचः भनेको वाणी, यस्तो अद्भुत वाणी, दिव्य ज्ञानमय वाणी, वेदमय वाणी मलाई प्रदान गर्नुभयो।
सारा वेद नै मलाई पढाउनु भयो भगवानले यो अवतारमा आएर भनेर 24 अवतार मध्येमा हयग्रीव अवतारको मूल कार्य यसको लागि भगवानले हयग्रीव अवतार लिनुभएको थियो। के को लागि त भन्दा सबैभन्दा मूल ग्रन्थ वेद, सम्पूर्ण शास्त्रहरूको विश्वको एउटा मूल ग्रन्थ वेद जो हो, त्यो वेदको शिक्षा दिन नै भगवानले हयग्रीव अवतार लिनुभएको थियो भन्ने कुरा यसरी स्पष्ट हुन्छ। एउटा प्रसङ्ग सुरुमै यसरी आउँछ भागवतमा। अनि अर्को पटक फेरि ब्रह्माजीले अब कालान्तरमा गएर वेदको माध्यमबाट सबै सृष्टि गर्नुभयो, सबैलाई ज्ञान दिनुभयो। तर कालान्तरमा मधुकैटभ नाम गरेका दैत्यले फेरि त्यो वेदलाई हरण गरे भन्ने प्रसङ्ग महाभारतमा आउँदछ। र फेरि ब्रह्माजीले भन्नुभयो, ओहो मलाई भगवानले दिनुभएको वेद कहाँ गयो, कता गयो, बिर्सिएँ भनेर फेरि भगवानको आराधना गरेर भगवानलाई स्मरण गर्दा भगवान नारायणले फेरि पनि त्यही हयग्रीव अवतार लिनुभएर अनि त्यो मधुकैटभ नाम गरेको दैत्यले लुकाएको कुरा पत्ता लगाउनु भयो, पातालमा लगेर लुकाएका छन् भन्ने कुरा। र त्यो दैत्यहरूको वध गरेर फेरि भगवानले त्यो वेदलाई रक्षा गर्दै अनि ल्याएर ब्रह्माजीलाई फेरि दिनुभयो भनेर यसरी दोस्रो पटक पनि यो अवतार भएको प्रसङ्ग भनेपछि पहिलो पटक वेदशास्त्र ब्रह्माजीलाई दिन, दोस्रो पटक हराएको वेदलाई ल्याएर फेरि ब्रह्माजीलाई दिन, अनि अर्को यो पटक चाहिँ हयग्रीवै दैत्यलाई वध गर्न पनि भगवानले यसरी अवतार लिनुभएको प्रसङ्ग आउँदछ। अनि त्यस्तै हरिवंश पुराणमा पनि आउँदछ, एकजना भगवान शिवका परम भक्त घण्टाकर्ण भन्ने भक्तले मोक्ष चाहियो भनेर भगवान शिवसँग प्रार्थना गरेपछि भगवान शिवले भन्नुभयो, मोक्ष दिने अधिकार त ममा पूर्ण छैन, मोक्ष दिने अधिकार भगवान नारायणमा नै छ। त्यस हुनाले भगवान नारायणको यो विभिन्न नामहरू तिमीले आजदेखि जप्ने गर भन्दा त्यसमा हयग्रीव नाम पनि आउँदछ। यी नामहरू जप्ने गर्यौ भने तिमीलाई भगवान प्रसन्न भएर मोक्ष दिनुहुनेछ भनेर यसरी हरिवंश पुराणमा पनि हयग्रीव नाम आउँछ। त्यस्तै भागवतको सप्तम स्कन्धमा प्रहलादजीले पनि हयग्रीव शब्दद्वारा भगवानको स्तुति गर्नुभएको छ। धेरै ठाउँमा हयग्रीव शब्दहरू लुकेर बसेको पाइन्छ। यो हामी सामान्य मान्छेले त बुझ्न सक्ने कुरै होइन, त्यो यति धेरै जन्मका कुराहरू है। यो हयग्रीवले नै वेदको हरण गरेको भन्ने हामीले कता कता सुनेका छौँ। हजुरले चाहिँ मधुकैटभले भन्नुभयो, अब यो पनि फरक फरक प्रसङ्ग होला। यसमा पनि यस्तो छ, अष्टम स्कन्द भागवतमा आउँदछ, यो चाहिँ दैत्य नै थिए। यिनले हरण गर्दा फेरि भगवानले त्यहाँ चाहिँ मत्स्य अवतार लिएर त्यसको रक्षा गरिबक्सेको भन्ने प्रसङ्ग आउँदछ। यो पनि गलत होइन, तर त्यो दैत्यले हरण गरेको, त्यसको रक्षा गर्न फेरि भगवानले नै अवतार लिइबक्स्यो भन्ने प्रसङ्ग। अब दैत्यहरू आखिर बलशाली चाहिँ बलशाली, अनि फेरि वरदान पनि प्राप्त गर्ने, तर जसरी जे वरदान प्राप्त गरे पनि भगवानले आखिर छोड्नेवाला त हुँदै हुनुहुन्न होइन, जसरी पनि वध गर्नु नै हुन्छ। अब यो भगवानको हातबाट वध गर्न पाउँदा मोक्ष प्राप्ति हुन्छ भन्ने आशले पनि दानवहरूले त्यो गरेका हुन्छन्। हयग्रीवको पनि त्यस्तो केही छ त, अघिल्लो जन्मको केही भएर अनि पछि भगवानकै हातबाट वध गर्ने त्यस्तो केही कथाहरू छन्? हयग्रीव दानवको अब अहिले चाहिँ मलाई याद भएन, तर धेरै जसोको चाहिँ प्रायः दैत्यहरूको पनि त्यस्तो हुन्छ। पूर्वजन्ममा उनीहरूले कुनै कुनै केही कारणद्वारा यो इच्छा राखेका हुन्छन् र भगवानसँग नै मेरो सन्निधि होस् भन्ने वरदानहरू पनि पाएका हुन्छन्। धेरै दैत्यहरूको त्यस्तो प्रसङ्गहरू छ। यो हयग्रीवको चाहिँ अहिले मलाई याद भएन। अनि यो लक्ष्मी हयग्रीवको मन्दिर अब यहाँ नेपालमा काहीँ पनि नभएको हजुरले बनाउनु भएको राम्रो लाग्यो। हामीले प्रायः त लक्ष्मीनारायणको मन्दिर मात्रै देख्थ्यौँ होइन। अब हजुरले अघि पनि भन्नुभयो भन्न त विद्या खोल्नको लागि, यसबाहेक पनि हामीले लक्ष्मी हयग्रीवको आराधना चाहिँ हामी जस्तो सामान्य मान्छेले के को लागि गर्ने? विशेष गरी सर्वसाधारण सबैलाई, आम जनता भनौँ, सबै भक्तहरूलाई आवश्यक कुरा के छ भन्दा चाहे त्यो विद्यार्थी, कर्मचारी या अरू व्यवसायी किन नहोस्, साधारण घरका नरनारी किन नहुन्, सबैलाई एउटा बुद्धिमा निर्णय गर्न सक्ने क्षमता चाहिन्छ। ठिक र बेठिक छुट्याउन सक्ने क्षमता चाहिन्छ। एउटा निश्चय लिन सक्ने क्षमता हामीमा भएन भने कार्यहरू बिग्न पर्ने, अधुरो हुने अनि समयमा त्यसको लाभ नहुने हुन्छ। त्यस कारणले हाम्रो बुद्धिलाई दृढता र एक प्रकारले अडिगता लिन, एक प्रकारले ठिक र बेठिक छुट्याउने सही निर्णय आउनको लागि पनि भगवान हयग्रीवको कृपाले त्यो हामीलाई बल पुग्दछ। र यो ठिक हो, यो बेठिक हो भन्ने कुरालाई निश्चित निर्णय लिन, अनि जस्तै कसैको स्मरण शक्ति जस्तै कमजोर हुन्छ, त्यसमा पनि हयग्रीव भगवानको कृपाले स्मरण शक्तिको विकास हुने, र जस्तै कसैको बाणीमा दोषहरू हुन्छ, कसैको भगभगाउने हुन्छ, कसैको बाणीहरू शुद्ध नहुने हुन्छ, त्यस्तो भक्तहरू व्यक्तिहरूलाई पनि हयग्रीव भगवानको कृपा भयो भने बाणी चाहिँ शुद्धसँग स्पष्टसँग निस्किन्छ। त्यस हुनाले
यो हयग्रीव भगवानको कृपाले नै हामीलाई सद्विचार सद्बुद्धि आउँदछ, निश्चयात्मिका बुद्धि आउँछ। त्यस कारणले सबैलाई जरुरी छ, किनकि कुनै कुरा कहीँ पनि हामीले बोल्दा कहिलेकाहीँ ठिक बोलिरहन खोज्छौँ तर बेठिक शब्द पनि निस्किन्छ, मानिसलाई गलत अर्थ पनि लाग्छ। त्यसैले हाम्रो बाणीमा दोष नहोस् भन्नको लागि हर कोहीलाई हयग्रीव भगवानको कृपाको जरुरी हुन्छ। अब यो माता लक्ष्मीको कृपा नभए त कसैको पनि जीवन चल्दैन होइन। तर लक्ष्मीको मात्रै कृपा हुँदा पनि यसरी समयमा सत निर्णय लिन सकेन भने त कसैको पनि जीवन सफल हुँदैन। भनेपछि त लक्ष्मी हयग्रीवको कृपाको आराधना त हजुरले भने जस्तै सबैले नै गर्नुपर्ने रहेछ। अनि यो मन्दिर त हजुरले पछि बनाउनु भयो। अब यहीँ भएको कोलमतेश्वर महादेवको बारेमा चाहिँ, कोलमतेश्वर महादेवको चाहिँ के कस्तो रहेछ महिमा? अनि यो ठाउँ, यो क्षेत्र पनि अब गोकर्णबाट पनि नजिकै पर्छ, सुन्दरी जलबाट पनि नजिकै, यहाँ अब 3टा नदीको सङ्गम स्थल पनि भन्नुभएको थियो। यो ठाउँको पनि महत्त्व बताए। स्कन्द पुराणमै बताइए अनुसार यो क्षेत्रलाई समग्र रूपमा ब्रह्माजीको सृष्टिमा एक प्रकारको यो पर्वत, जसलाई सुन्दर नाम गरेको पर्वत भनेर बताइएको छ। त्यस हुनाले यसलाई जोडेर भन्दा सुन्दराचल हुन्छ संस्कृतमा जोड्दा। त यो पर्वतहरूमध्येमा सबैभन्दा सुन्दर पर्वत भएको हुनाले सुन्दराचल भयो। अनि यहाँ आएर विराजमान हुनुभएकी देवीलाई अहिले पनि सुन्दरी देवी भनिन्छ, त्यस हुनाले सुन्दरी माई भनिन्छ। र त्यहाँबाट प्रवाहित नदीलाई नै सुन्दरी जल भनियो। त यही क्षेत्रमा नै यसरी अर्को नजिकै जो बाराही, श्वेत बाराही भगवतीको मन्दिर छ यही क्षेत्रमा। श्वेत बाराही भएको हुनाले नै वास्तवमा त्यहाँबाट पनि एउटा प्रवाहित भएकी नदी, त्यो नदीको अर्को बाराही भन्ने शब्दको पर्यायवाची शब्दमा नै कोलमती भयो। किनकि संस्कृतमा बराहलाई कोल पनि भनिन्छ। त्यस हुनाले बाराही भन्ने स्त्रीलिङ्ग हुन्छ भने कोलमती भन्दा नि स्त्रीलिङ्ग हुन्छ। त्यस हुनाले त्यो नदीलाई कोलमती भनियो। यसरी कोलमती, अनि यहाँ चौल नारायण भगवान विराजमान भइबक्सन्छ यसै अर्को नजिकै भागमा। यसको पनि इतिहास छ। जब भगवानले 52 अवतार लिइबक्सेको थियो, 52 अवतार लिँदा 3 पाउ भूमि मागेपछि भगवानले आफ्नो त्यो वाक्यलाई पुरा गराउनको लागि विराट रूप लिनुभयो। त्यसपछि त्रिविक्रम अवतार भयो त्यति बेलै भगवानको। त्यो त्रिविक्रम अवतारमा भगवानले आफ्नो पाउले नाप्ने क्रममा, माथिका लोकहरू नाप्ने क्रममा ब्रह्माजीको लोकसम्म जब भगवानको चरणारविन्द पुग्यो, ब्रह्माजी पनि प्रसन्न भएर आफ्नो विशाल कमण्डलुद्वारा भगवानको चरण प्रक्षालन गरेर जलपान गर्न लाग्नुभयो। त्यति बेला भगवानको चरणमा जल खन्याउँदै गर्दा उहाँको धोतीमा, वस्त्रमा परेको जल एक प्रकारले बग्दै यो क्षेत्रमा आयो। त्यस हुनाले संस्कृतमा चैल भनिन्छ धोतीलाई। त्यो धोतीबाट बग्दै आएको जल यहाँ प्रवाहित भएको हुनाले यसलाई चैलमती भनिन्छ। चैलमतीलाई भन्दै जाँदा अहिले चोलमती भनिन्छ। अनि यो चोलमतीको सन्निधिमा भगवान एक रूपमा आएर बसिबक्सेको हुनाले उहाँलाई चौल नारायण भनिन्छ अहिले। यसरी यो चोलमती, अनि उताबाट आउने कोलमती र बागमती, यो 3वटाको सङ्गम भएको यो क्षेत्र हो। यो क्षेत्रमा कोलमतेश्वर भगवानको अर्थ जो कोलमतीका ईश्वर भएर बसिबक्सेको हुनाले उहाँको नाम कोलमतेश्वर भयो। हरेक शब्दको अर्थ हुन्छ। त्यस्तै कहीँ रुद्रेश्वर, भस्मेश्वर आदि हुनुमा त्यसको ईश्वर भनेको भगवान। त्यसैले कोलमतीका अधिपति भएर बसिबक्सेको हुनाले भगवानको नाम कोलमतेश्वर भयो। र यसलाई कोलमती घाट पनि भनिन्छ। पञ्चाङ्गमा, पात्रोमा पनि लेखिएको हुन्छ। र स्कन्द पुराणमा प्रमाण छ, यहाँ भाद्र कृष्ण पञ्चमीमा आएर यो घाटमा स्नान गरियो भने 10,000 गौदान गरेको पुण्य हुने र अनेकौँ छालाको रोगहरू पनि निवारण हुने भन्ने यस प्रकारको महिमा यो क्षेत्रको छ। र यहाँ प्रत्येक महिना, प्रत्येक वर्षमा भाद्र कृष्ण पञ्चमीमा मेला पनि लाग्दछ। त्यो मेलामा धेरै टाढा टाढाका बुझेका भक्तहरू पनि आउनुहुन्छ। वरपरका सबै भक्तहरू आएर स्नान गर्नुहुन्छ। यसरी यो तीर्थमा रहनुभएको भगवान कोलमतेश्वरको महिमाले नै यो तीर्थमा स्नान गर्नेहरूलाई त्यस प्रकारको पुण्य मिल्दछ। त्यसरी यो बागमतीका तटमा भगवानका विभिन्न नाम रूपहरूमध्ये यो कोलमती भन्ने सङ्गममा, बागमतीमा भएको कोलमतीको सङ्गममा रहनुभएका ईश्वर हुनाले भगवानको नाम कोलमतेश्वर भएको हो। यहाँ 3वटा नदीको सङ्गम भन्नुभएको थियो होइन, बागमती, कोलमती र चोलमती। अब यो 3टा नदीको सङ्गम स्थल भएपछि त एकदमै पवित्र मानिन्छ होइन हाम्रो अब वैदिक सनातन हिन्दू धर्ममा त्रिवेणी।
अब इन्डियाको प्रयागलाई चाहिँ तीर्थराज भनेर मानिन्छ होइन, यो पनि त 3वटै नदीको सङ्गम हो। यति धेरै ठुलो महिमा रहेछ। अब नेपालमा चाहिँ त्यति धेरै थाहा छैन नि त होइन। अब यसको अब हजुरले त्यो दिनमा त भनिहाल्नुभयो, त्यो बाहेक अरू दिनहरूमा पनि गर्दाखेरि अनि चाहिँ के कस्तो हुन्छ। अब यो ठाउँलाई पनि त कुनै पनि ठाउँ तीर्थ आफै बन्दैन, बनाउनुपर्छ भनिन्छ नि प्रचार गरेरै। हामीलाई त थाहा हुँदैन, हजुरहरूले प्रचार गरेरै थाहा हुने हो। यो नदीको चाहिँ अब अरू पनि केही महिमाहरू वर्णनहरू अरू के छ? यहाँ अर्को बताइएको छ, जस्तै सुन्दरी जलभन्दा माथि नै आएर भगवान् हयग्रीवले स्नान गर्नुभयो भनेर प्रमाण छ। त्यसलाई विष्णुधारा नदी भनेर भनिन्छ। अनि त्यो विष्णुधारा नदी पनि बागमतीमै आएर मिसिएकी छिन्, जहाँ साक्षात् भगवान्ले पनि आएर स्नान गर्नुभयो। त्यस्तो नदी पनि मिश्रित भएको हुनाले यहाँ लेखिएको छ स्कन्द पुराणमा, तयोर्मध्ये ती 2वटा नदीको सङ्गम भएको यो क्षेत्रमा आएर जसले स्नान गर्छ, तत्र स्नात्वा हयग्रीवं भक्त्या प्रेक्षति यो नरः सर्वपाप विनिर्मुक्तो शयाति परमां गतिम भनेर स्पष्ट बताइएको छ। यसको अर्थ हुन्छ कि त्यस्तो नदीको सङ्गममा आएर जसले स्नान गर्छ र भक्तिपूर्वक प्रेमपूर्वक भगवान् हयग्रीवको दर्शन गर्दछ भने त्यो सबै पापबाट मुक्त भएर त्यो साक्षात् भगवान्को धाममा पुग्ने अधिकारी बन्दछ भनेर यसरी स्पष्ट बताइएको हुनाले यो नदी यो क्षेत्रमा आएर स्नान गर्दा, यहाँ भगवान्को दर्शन गर्दा यति धेरै हामी लाभान्वित हुन सक्दछौँ। यति धेरै महिमा छ। हजुर, अब यहीँबाट पनि कति इन्डिया गएर त्यस्तो भिडभाडमा पनि गएर गर्नुहुन्छ होइन। अब यहीँ नजिकैको ठाउँमा यति ठुलो पवित्र ठाउँ, यत्रो पुण्य मिल्ने ठाउँ रहेछ। अब यो तिथि जुन अघि हजुरले भन्नुभयो, त्यो तिथिमा चाहिँ यहाँ पनि अब मेला लगाउने प्रचार प्रसार, अब मान्छेहरूलाई अब कतिजना त चाहनुहुन्छ नि त, थाहा नभएर मात्रै आउनुहुन्न होइन। उहाँहरूलाई आकर्षण गर्नेतिर चाहिँ हजुरहरूले लाग्नुपर्ने भयो। वास्तविक कुरा हामीले लागि पनि रहेका छौँ। हामीले प्रत्येक वर्ष यहाँ समितिहरू पनि हुनुहुन्छ, यो मन्दिरका समितिहरू परिसरका, उहाँहरूले वरपर प्रचार गर्दै नै आउनुभएको छ। जस्तै अब अहिले नै हामीले यो भगवान् हयग्रीवको वार्षिक उत्सवमा रथयात्रा पनि सम्पन्न भयो। रथयात्रामा पनि एकदमै प्राचीन हिसाबले यहाँको जस्तो नेवारी बाजाहरू, बाँसुरी बाजा, अरू बाजाहरू सबै साथमा भएर यो रथयात्रा दिव्य बनेको थियो पहिलो वर्षको। त्यसरी यहाँ सबै समितिहरू लागेर यो क्षेत्रको प्रचार गरिरहनु भएको छ। र अब त्यो जो घाट स्नान भनेर जुन तिथि छ त्यसमा पनि अब अझै थप रूपमा त्यो लागिरहनु नै हुनेछ। हामीले त्यसको लागि प्रयास गरि नै रहेका छौँ। हजुर, यो अब मैले सुनेअनुसार चाहिँ कुनै पनि मूर्ति हजुरहरूले त प्राण प्रतिष्ठा त गर्नु नै हुन्छ होइन। त्यो हुँदा पनि जति धेरै मान्छेले दर्शन गर्यो उति नै जागृत हुन्छ मूर्ति भन्ने सुनेको। त्यसको लागि पनि प्रचार प्रसार गरेर मान्छेहरू त धेरैभन्दा धेरै ल्याउनु पऱ्यो। फेरि अब अहिले त मान्छेहरूलाई नयाँ ठाउँ कहाँ जाउँ घुमौँ जहाँ चाहिँ आनन्द पनि प्राप्त होस् भन्ने चाहना पनि छ नि त होइन। त्यसको लागि पनि गर्नुपर्ने हुन्छ। वास्तवमा भगवान्को दर्शन सबैलाई गराउन सकियोस् भनेर नै मन्दिर बनाउने हो। हामीले अस्ति पनि यहाँ सत्सङ्गमा बताएका थियौँ, मन्दिरको रथयात्रा पनि किन गरिन्छ भन्दा जसरी भगवान् एक रूपमा यहाँ अचल बनेर प्रतिष्ठित भएर बस्नुहुन्छ भने अर्को रूपमा भगवान्को चल मूर्तिको पनि प्रतिष्ठासँगै गरिएको हुन्छ। अब बुझेको व्यक्तिहरूले गरेको मन्दिरमा त्यसैले हामीले एक अचल एक चल 2 प्रकारको विग्रह मूर्ति, हजुर हजुर, अनि जो चल मूर्ति हुनुहुन्छ उहाँलाई रथयात्रामा राखेर साथैमा यात्रा गराइन्छ। त्यसको तात्पर्य पनि एउटा त्यही हो कि जो वृद्ध अशक्त व्यक्तिहरू मन्दिरसम्म आएर दर्शन गर्न पाउनु भएन, सक्नु भएन, उहाँहरूले पनि ती भगवान्को दर्शन गर्न पाउनुहोस् र उहाँहरू लाभान्वित हुनुहोस्। साथै भगवान्लाई पनि प्रसन्नता आउँछ। किनभने जस्तै आफ्नो आमापट्टि नफर्किएको छोराछोरीपट्टि आमा बुवालाई अलि दुःख लाग्छ। यदि ती छोराछोरी कुनै पनि हिसाबले फेरि आमापट्टि फर्कियो भने आमालाई खुसी लागे जस्तै भगवान्को वास्तै नगर्ने, दर्शनै नगर्ने, जान्दै नजान्ने, बुझ्दै नबुझ्नेलाई पनि यो प्रतिष्ठा गर्ने समितिले या त्यसको सङ्कल्पकर्ता व्यक्तिहरूले चाहिँ सबैलाई भगवान्सँग भेटाइदिउँ भनेर त्यो प्रयास गर्दा भगवान् पनि प्रसन्न हुनुहुन्छ अनि भक्तहरूको पनि कल्याण हुन्छ। त्यस हुनाले हामीले सक्दो यो जानकारी दिनु, प्रचार गर्नु, यस प्रकारले मिडियाबाट सन्देश पुर्याउनु यो अत्यन्त उत्तम कुरा हो। भगवान्को प्रसन्नता नै हो। हजुर, यो मन्दिरमा अब कुनै पनि भक्तहरूले आएर चाहिँ यो के गर्न सकिन्छ, यहाँ के गर्न पाउनुहुन्छ, सुविधाहरू के छ यहाँ? हजुर, यहाँ चाहिँ विशेष गरी आफ्नो जन्ममितिहरू कुनै अब समयमा विशेष उत्सवहरूमा आउनुहुन्छ र उहाँहरूले भगवान्को अर्चना गर्न पाउनुहुन्छ। 108 अथवा 1000 नामद्वारा भगवान्को नाम पढिन्छ। त्यसद्वारा तुलसी पुष्पले अर्चना गर्दा
उहाँहरूका रोकिएका कार्यहरू पुरा हुने, कुनै विघ्नहरू पनि त्यो हटेर जाने, ग्रह शान्ति हुने, त्यस्तै प्रकारले अन्तिममा भगवानको प्रसन्नता भएर मोक्षको भागीदार पनि बन्ने, यस किसिमले अर्चनामा गर्न चाहनेले अब अन्यत्र त शुल्क तोक्नु भएको छ, तर हामीले त्यस्तो शुल्क पनि यहाँ तोकेका छैनौँ। केही दक्षिणा हजुर गराउने आचार्य गुरुलाई दक्षिणा दिएर अर्चना गराउन सक्नुहुन्छ। त्यस्तै वार्षिक उत्सवहरूमा सहभागी बनेर अनि आफ्नो जन्ममितिहरूमा यहाँ बटुकहरूलाई भोजन गराउन चाहेमा आफ्नो तर्फबाट केही गर्नलाई, त्यस्तै लोकल गाईहरू हामीले एकदम स्थानीय गाई जो प्राचीन सभ्यता अनुसार जुरो भएको अनि घाँटीमा माला भएको यो जो पवित्र गौवंश हो, यसको पनि संरक्षण होस् भनेर हामीले यहाँ गौशाला पनि सञ्चालन गरेका छौँ। र अहिले जो दुधको लोभले अब जर्सीहरू पालिएको छ त्यो पूजन गर्न भने खासै उपयोगी होइन। जो भगवान कृष्णले पनि शुद्ध गाई चराउनुहुन्थ्यो त्यस्तो गौवंशको पनि यहाँ संरक्षण भएको छ। र गौ सेवा गर्न चाहेमा पनि कतिले गौ सेवा गर्न सक्नुहुन्छ। गौदान गरौँ त्यो लाभ लिउँ भनेर पनि गौदान पनि कतिले गर्दै हुनुहुन्छ, गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ आफ्नो कुनै अरू शुभ कार्यहरू व्रतबन्धसम्म गर्न सक्नुहुन्छ। विवाह चाहिँ हामीले अब भोज हुन्छ, मांसहरू पनि जोडिन्छ भनेर त्यसको लागि चाहिँ यहाँ निषेधै गरेका छौँ। र यस्तो प्रकारको आफ्नो व्रतबन्ध आदि शुभ संस्कारहरू, जन्म उत्सव आदिहरू मनाएर यो क्षेत्रमा आएर क्षेत्रको पनि भगवानको दर्शन पनि, क्षेत्रको आनन्द पनि लिएर यहाँबाट हुन सक्ने सुविधा लिन सक्नुहुन्छ। जस्तै अब यहाँ शौचालय सामान्य छ, जस्तै जलहरू छन्, धाराहरू छन्, अरू केही यहाँबाट हुन सक्नेहरू सामान्य हामीसँग भएका कुर्सीहरू, म्याटहरू, यी कुराहरूलाई पनि प्रयोग गरेर यहाँ भएको सुविधा लिन सक्नुहुनेछ। यो मन्दिरमा पूजाआजाहरू चाहिँ अब विशेष कहिले कहिले अघि त भन्नुभयो हजुरले रथयात्रा है, त्यो बाहेक सधैँ सामान्य हिसाबमा पूजाआजा हुन्छ कि कुनै विशेष तिथि पर्वहरूमा केही फरक पनि हुन्छ? हजुर, विशेष गरी भगवानको जो प्राकट्य उत्सव हो श्रावण महिनाको शुक्ल पक्ष जनै पूर्णिमा भन्छौँ, यो जनै पूर्णिमा नै भगवान हयग्रीवको प्राकट्य उत्सव हो। त यो दिवसमा हामी विशेष गरी भगवानको उत्सव मनाउँदछौँ। त्यस्तै गरी श्रावण महिनामा नै कृष्ण झुला भनेर जो विभिन्न ठाउँमा हुन्छ झुला उत्सव पनि राम्रो भव्यसँग मनाउँदछौँ। त्यसै गरी रामनवमी, कृष्ण अष्टमी उत्सवहरूलाई अनि श्री भगवत रामानुजाचार्यको जयन्तीलाई पनि विशेष गरी यहाँ मनाउँदछौँ। र अरू सबैले मनाउने चाडपर्वहरूलाई पनि यहाँ ग्राह्यता दिएर हाम्रो सनातन परम्पराका चाडपर्वहरू सबै मनाउँछौँ। यस्तै गरी वार्षिक उत्सवलाई अनि अझै विशेष गरी मनाउँदछौँ। हजुर, यो अब हजुरको यति राम्रो मन्दिर छ, यति पवित्र स्थल, महत्त्व, धार्मिक महत्त्व पनि धेरै भएको होइन, अब यो कार्यक्रम हेरेर बसिरहनु, अब धेरैजनालाई यो भर्खर निर्माण गर्नुभएको मन्दिर भएर त्यति थाहा छैन होला, यो कार्यक्रम हेर्ने जो कसैलाई पनि हजुरले के सन्देश दिन चाहनुहुन्छ? विशेष गरी हाम्रो जीवनमा हामीले जति नै जुनसुकै कुराहरू उपलब्ध गरे पनि, संसारका पद प्रतिष्ठा, धन दौलत आदि सुख सुविधा जति उपलब्ध गरे तापनि अन्तिममा मनुष्यलाई चाहिने मानसिक शान्ति हो, मानसिक आनन्द हो। त्यो मानसिक शान्ति र आनन्द पाउने मार्गहरू पनि धेरै छन्। जस्तो योग मार्ग, ध्यान मार्ग, भक्ति मार्ग, कर्म मार्ग, नाम जपको मार्ग, पूजापाठको मार्ग, विविध प्रकारका मार्गहरू छन्। त्यसमध्येमा सार कुरा एउटै हो कि अन्तिममा यो मन चाहिँ भगवानमा लाग्नुपर्छ। मनमा चाहिँ आनन्द आउनलाई भगवानको चिन्तन हुनुपर्छ। त्यस्तो चिन्तन हुनलाई हामीले गरेको आफ्नो प्रयासले मात्रै हामीलाई टेवा पुग्दैन। त्यसको लागि भगवानको आशीर्वाद पनि चाहिन्छ। अझ त्योभन्दा पनि अगाडि शास्त्रमा त बताइन्छ आचार्य गुरुहरूको आशीर्वाद चाहिन्छ। जो भगवानमा प्रेम गर्ने सन्तहरूको आशीर्वाद चाहिन्छ। गुरुको कृपा भएपछि अनि भगवानको कृपा हुन्छ। त्यस हुनाले अब सबैलाई त्यो अवसर मिलेको छ छैन, तथापि यस्तो पवित्र स्थानमा आएर जुन कुनै यस्ता पवित्र स्थलहरू छन् त्यस्तो स्तरमा गएर भगवानको दर्शन गर्दा हामीलाई थप ऊर्जा मिल्छ। जसरी मोबाइलमा पनि चार्ज सकियो भने काम गर्दैन, त्यसलाई चार्ज गरिरहनु पर्छ। त्यसै गरी हामीले सामान्य गरेको घरमा एकछिन हतारमा गरेको पूजा पाठ अनि एकछिनमा गरेको ध्यान भन्दा उद्देश्य नै बनाएर आज फलानु ठाउँमा फलानु मन्दिरको भगवानको दर्शन गर्छु भन्ने भाव बनाएर बेला बेलामा हिँड्ने विचार मात्रै बनायो भने त्यो दिनभरि नै हामीलाई ऊर्जा आइरहन्छ। कल्पनाले नै, किनकि आइन्स्टाइनको भनाइ छ एउटा, इमेजिनेसन इज मोर पावरफुल देन नलेज भनेको भनाइ जस्तै हाम्रो इमेजिन कल्पनाद्वारा नै हामीमा ऊर्जा त्यसै चार्ज हुन थालिसकेको हुन्छ। त्यस हुनाले हामी यस्तो तीर्थहरूमा जान्छौँ, यस्तो क्षेत्रमा जान्छौँ भनेर विचार बनायौँ भने नै हामीलाई थप अरू चार्ज पुग्छ। त्यस हुनाले त्यो चार्ज गर्नलाई यस्तो क्षेत्रहरूमा जाने क्रममा यो पनि एउटा परम पवित्र र नेपालको एकमात्र
फेरि हयग्रीव अवतारको दर्शन गर्ने विशेष मन्दिर चाहिँ आजसम्म अन्यत्र नभएको हुँदा त्यो अवसरको लाभ लिनको लागि यो मन्दिरमा पनि आएर दर्शन गरेर आफ्नो जीवनलाई धन्य बनाउनु हुनको लागि हार्दिक निमन्त्रणा र अनुरोध गर्दछौँ। हस्, धन्यवाद हजुरलाई आजको समय अनि संवाद यति धेरै कुराहरू यो स्थलको बारेमा मन्दिरको बारेमा बताइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यही 2-4 कुराहरूलाई राखेर सबै समक्ष पुर्याउनमा यो एउटा माध्यम बनिदिनु भएकोमा समाजको आवाज भन्ने यस युट्युब च्यानल लगायत यहाँका सबै परिवारहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। माता लक्ष्मीले सम्पूर्ण जीवात्मालाई समृद्धि र हयग्रीवले सम्पूर्ण जीवात्मामा सद्बुद्धि प्रदान गरून्।